हेलो नमस्ते सबैजनालाई अनि तपाईहरु सबैजनालाई स्वागत छ यो भिडियोमा। हामी चाहिँ यतिखेर कहाँ भन्नु अब हामी चितलाङ जाँदैछौँ। चितलाङ लगभग आधी बाटो भन्दा पनि 75% काटिसक्यो। अनि हाम्रो ग्रुप यता एक ग्रुप हामी एक ग्रुपबाट यता आउँदैछ। जम्मा 6 जना आइसक्यो। अब हामी 25 अथवा 20 मिनट भित्रमा पुग्छौँ। यता हुनुहुन्छ काजी आवास र राजा हाम्रो रोशन। यतिखेर चाहिँ हामी कुलेखानी आइसकेका छौँ। अब के भरे हामी जान्छौँ। मार्खु पुग्न लगभग 5 किलोमिटर 2 बजी हामी पुग्छौँ। हाम्रा केही साथीहरू फोटोसुटमा हुनुहुन्छ। अर्का टोली यता हुनुहुन्छ। अर्को टोली म यता छु। मार्खु पुग्छौँ अनि तपाईहरुलाई त्यहाँको दृश्य हामी देखाउनेछौँ। धेरै भाग्यमानी हो। खाना खान जानलाई पनि यसो बोटिङ गर्नुपर्छ। भाग्यमानी मान्छे हो नि त यता। इन्द्र सरोवर इन्द्र भनेको म यो भनेको सरोवर इन्द्र सरोवर हामी गंगामाथि चढेर हामी गंगामाथि चढेको आवाज गरिरहेको छौँ। हामी इन्द्र सरोवरमा गंगामाथि चढेर चढेको आवाज गरिरहेको छौँ। बमिट आएन कसैलाई तिमीहरू त हामी 7:30 बजी हिँड्ने भनेको खासमा, तर विविध कारणवश हाम्रो 11 बजी मात्रै यात्रा भयो। अनि पछि बिस्तारै हाम्रो लेडिज साथीहरू पनि भएको हुनाले स्कुटी भएको हुनाले अलिक बिस्तारै आइदिनु पर्छ। हाम्रो टिमहरू हुन्छ यहाँ देवतालमा साइले डुङ्गा सालाला सम्झना तस्बिरै झलला देवतालमा साइले डुङ्गा सालाला साइले हो तस्बिरै झलला। दुईपट्टि हाम्रो रबिन गुरु। यता हजुरको नाम चाहिँ हजुर वारी खोला पारीमा खोला हाय। फाइनली हामी वारी आइसक्यौँ है। डर लाग्यो माइ लर्ड। अब हामी भात खानु आयौँ त हो पारीदेखि डुङ्गा चढेर, तर मासु भात छैन आज। साग भात छ। यताबाट केपी शर्मा ओलीको आफ्नै मान्छे झापाको सम्झना शर्मा ओली। यता लक्ष्मी हजुर नाम लक्ष्मी नि त। यता हाम्रो बोस नाम नभन्नु होला काजी। हाम्रो यता राजा। सबै कुराको क्रेडिट यता राजा। खासमा हामी भाग्यमानी थियौँ। अरूले पैसा तिरेर डुङ्गा चढ्थ्यो भने हामी खाना खान जानलाई पारीपट्टि जानु पर्थ्यो डुङ्गा चढेर। जुन डुङ्गा चढेको पैसा तिर्नु पर्दैन थियो। पारीपट्टि सञ्जीव ब्रुम्बा दाईको होमस्टे छ, त्यहीँ हो हामी बस्ने। रबिन भाइको आफ्नै फुपूको छोरा हुन् सञ्जीव ब्रुम्बा, त्यहीँ बस्नु भनेर रबिन भाइले नै भनेका हुन् हामीलाई। कोठामा पुग्दा घाम अस्ताइसकेको थियो। पश्चिमतिर फर्केर फोटो लिँदा राम्रो आउने रहेछ। हामी सबैले आफूलाई राम्रो देखिने गरी फोटो खिच्यौँ। काजी र मैले त बहुत रमाइलो पनि गऱ्यौँ। गीत पनि गायौँ यसरी शब्द बिगारी। भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार धरन कुटा भेडेटार सोल्टिनी ज्यू जराउन घर संजोगले फेरि भेट भयो हाम्रो मनैले रोजेको
संजोगले फेरि भेट भयो हाम्रो मनैले रोजेको सोल्टिनी तिमीलाई धेरै नै भयो यो मनले खोजेको सोल्टिनी तिमीलाई धेरै नै भयो यो मनले खोजेको धरन कुटा भेडेटा सोल्टिनी जिउ जडाउन घरबार। बिहानबाट चिया बाहेक केही खाएको थिएन। त्यसैले फोटो सेसन सकेर हामी खानातिर लाग्यौँ। यो खाना यता यो खसीको मासु हो, यो कता हो, यो खसीको मासु, यो राँगाको इनर्जेटिक हुनु पर्यो नि त केपी ओली जस्तो। मृगलाई फेरेको भए त अलि हुन्थ्यो होला डायलिसिस गरे होइन। Oh my god! What is this? What amazing! Hello. के छ हौ तेरो खबर भाइ? भाइ साहब ए बहिनी साहब रहेछ, यो पनि बहिनी साहब रहेछ। कता फाइनल्ली है हामीहरू पनि आइपुग्यो। यता आउनुहोस्, हाम्रो रुम हो, हामी यता बस्ने है। ओ माइ लर्ड, डर लाग्यो। यो चाहिँ हाम्रो गिटार छ साथमा। पानी पिउने पानी कसरी छैन र? छैन रहेछ कान्छी तिम्रो बिच किने पानी। यसो पनि कति फोटो खिच्दिउँ न हामी। एउटा सेल्फी ल, यस्तो बेला ल यस्तो। ठिक छ ठिक छ। माइले फोटो खिच्दा के भन्छ सक्स देखिन्छ भनेर सक्स खोलेर फोटो खिच्दैछ। यता प्लिज दिदी। पोखरामा यस्तो हुन्छ देवसन दाई, मेरो देवसन दाई, पोखरामा यस्तो हुन्छ हुँदैन। तपाईँले छुट्याइसक्नु भयो यति राम्रो चिजहरू। लगाउने धोको वैसैमा मर्छु बोकारे बन सोल्टी बरोबर नढाटे ना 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 ना। अल ठुलो मर्छु पोकारे इन्द्र सरबको बिचमा मर्छु पोकारे बन सोल्टी बरोबर नढाटे। ओ माइ लर्ड, डर लाग्यो। राजा राजा के गरेको यो?
जीवन हो घाम छाया छटापट्टि दुवै हुन्छ ना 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 घुमिरहने ना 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 यो जिन्दगानी यो जिन्दगानी रबिन भाइले यसको गर्नु लाउनुपर्छ भाइ यो ठ्याक्क यो कहाँ अरे यो चाहिँ त्यसलाई के भन्छ भन्नु अहिले हामी मार्कुको यो के इन्द्र सरोवर अरे इन्द्र सरोवर त इन्द्र सरोवर यो चाहिँ राजा के अरे को त्यो अघि भन्नु राजा महेन्द्रको सबैभन्दा बेस्ट प्लेस हो नि त त्यही भएको भएर बा कहिले तिम्रो पछुरी माल्छे कहिले तिम्रो चौबन्दी माल्छे उन पासो थाप्यो मायाको तिम्रो चौबन्दी माल्छे बाबा कहिले तिम्रो पछौरी माल्छ बाबा कहिले तिम्रो चौबन्दी आज भोलि हरेक साँझ मतिन थालेछ जिन्दगीदेखि जिन्दगी अतिन थालेछ आज भोलि हरेक साँझ रहरमा पिए विवश भएर पिए शायद फिर से जन्म में मुलाकात हो जी भर के देख लीजिए हमको करीब से आपके नसीब में ये रात हो शायद फिर से जन्म में मुलाकात हो जागने से पास आइए कि हम नहीं आएंगे बार बार पास आइए कि हम नहीं आएंगे बार बार बाहें गली में डाल के हम डोल जाएगा Last behind the skinner guy. फिर से जन्म मुलाकात हो न हो लगी जागने इलामे सहर चिया हाम्रो त्यही पऱ्यो घर हाम्रो कसको छोरी पातली मोरी लैजाने आठ हाम्रो लैजाने आठ हाम्रो
दिल हो कि बेसारा दुई दिन माया ल्याइदेऊ न के दुई दिन माया ल्याइदेऊ न के छरा दुई दिन माया ल्याइदेऊ न के तैर खायो तिउन त गाको आज र मैले भातै र खायो तिउन त गाको तिम्रो नै माया लाग्दछ साइली सम्झन्छु चिन्छेन तिमीले माया नगरे पनि सम्झन्छु दिँदैन तिमीले माया नगरे पनि सम्झन्छु दिँदैन तिम्रो नै माया तिम्रो नै मोया आमा तुलसी छोइला कसम खाउला तिम्रै लागि हो भने जनै लिउँला तिम्रै लागि हो भने जनै लिउँला उकाली चढौला ओराली झरौला सालभञ्जन भने पनि त्यो पनि तरौला तिम्रै लागि हो भने जनै लिउँला तिम्रै लागि हो भने जनै लिउँला दिने कोही छैन बनिदेऊ न तिमी नै सहारा बनिदेऊ न तिमी नै सहारा दुई दिन माया ल्याइदेऊ न के छ र दुई दिन माया ल्याइदेऊ न के छ र दुई दिन माया ल्याइदेऊ न के छ र साँच्चै रमाइलो हे हाम्रो जुडो